नमस्कार साथीहरू। आर्थिक वर्ष 2079-80 को रिपोर्टहरू सार्वजनिक हुने क्रम तीव्रतर भएको छ। सबै कमर्सियल ब्याङ्कले रिपोर्ट निकालिसकेका छन्। केही महत्त्वपूर्ण लार्ज क्यापहरूको रिपोर्ट एनालिसिस गर्नेछु भने त्यसपछि म सबैको एकमुष्ट रूपमा कम्पेरिटिभ एनालिसिस गरेर अहिलेको कमर्सियल ब्याङ्कको अवस्था के छ भन्ने कुराहरू पनि म अर्को भिडियोमा गर्नेछु। अहिलेको लागि चाहिँ NICA एसियाको नाफामा 11% को बढोत्तरी भएको रिपोर्ट छ। अन्य सूचक परिसूचकहरू कस्तो छ, नन पर्फर्मिङ लोनको अवस्था कस्तो छ, अहिले टेक्निकल्ली लगानी गर्ने टाइममा यो छ कि छैन, यो कुराहरू चाहिँ आजको भिडियोमा म गर्नेछु। पहिला सुरुमा रिपोर्टको समरी हेर्नतिर लागौँ। यसमा चाहिँ सेयर क्यापिटल बढेको छैन। जति यसको पहिलाको पेडअप छ त्यति नै छ। 11 अर्बको कम्पनी हो, 11 अर्ब नै अहिले रहेको छ। रिटेन अर्निङ रिजर्भ एन्ड सरप्लसमा 29% को वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 8.5% को वृद्धि र लोन एन्ड एडभान्स टु कस्टमर, जुन कस्टमरलाई दिने लोन एन्ड एडभान्स हुन्छ त्यो चाहिँ 5.45 ले बढेको छ। बिजनेसमा गिरावट आएको छैन। अब यसको अरू कुराहरू गर्नतिर लागौँ। नेट इन्ट्रेस्ट इन्कम अर्थात् उसले ऋणीबाट हसुलेको र डिपोजिटरलाई तिरेको बीचको ग्याप जुन हुन्छ, जुन कम्पनीको कोर बिजनेस पनि हो, त्यो 11.61% ले बढेको छ। अनि ब्याङ्कले प्रवाह गर्ने सेवा सुविधा नेट फी एन्ड कमिसन इन्कममा 45% को वृद्धि भएको छ। यो शीर्षक अन्तर्गत अब SMS चार्जहरू, ATM चार्जहरू, अनि ब्याङ्कले लोन दिँदाखेरि जुन सर्भिस चार्जहरू काट्छ त्यो लगायतका कुराहरू पर्छन्। अनि यो दुईटैलाई नेट इन्ट्रेस्ट इन्कम र नेट फी एन्ड कमिसनलाई मिलाएर चाहिँ टोटल अपरेटिङ इन्कम अर्थात् कम्पनीको कोर बिजनेसबाट भएको आम्दानी भनेर भनिन्छ। यो 14% ले बढेर 11,46,65,66,000 पुगेको छ। अब इम्पेरिमेन्ट चार्ज जुन हुन्छ, जुन पहिला 50,19,05,000 थियो, अहिले चाहिँ 23,52,95,000 रहेको छ। यसले नन पर्फर्मिङ लोन चाहिँ एकदम वाञ्छित सीमामै राख्न सफल भएको छ ब्याङ्कले, हैन। त्यो भएर इम्पेरिमेन्ट चार्ज चाहिँ खासै बढाउन परेको छैन है। अब अपरेटिङ प्रफिट हेर्नुहुन्छ भने 13% ले वृद्धि भएको छ र समग्रमा प्रफिट भन्नुहुन्छ भने 11.38 ले बढेको छ। यो मध्ये डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट 1.31 ले बढेको छ। अहिलेको हिसाबले यसले 3,02,31,61,000 चाहिँ यसले बाँड्न मिल्छ। EPS भन्नुहुन्छ भने 41बाट 46 पुगेको छ। जुन EPS भनेको चाहिँ 1 किता बराबरको कमाई है। PE रेसियो 15.44 रहेको छ। अनि यो चैत्र मसान्तको हो। नेटवर्थ यसको 248, 210बाट 248 पुगेको छ, किनभने यसको पेडअप बढ्या छैन र अधिकांश अरू चाहिँ सुधार हुँदै गएको देखिन्छ। क्यापिटल फन्ड टु RWA 12.64 रहेको छ। नन पर्फर्मिङ लोन 0.5बाट 0.85 पुगेको छ। केही बढेको छ तर चिन्ताजनक हिसाबले चाहिँ बढेको छैन। जुन अहिले ब्याङ्कको एकदमै नन पर्फर्मिङ लोन खराब आउने हो कि भन्ने चिन्ता चाहिँ अहिलेलाई NICA एसियाको रिपोर्ट हेर्दाखेरि त्यस्तो चिन्ताजनक चाहिँ देखिएन। कस्ट अफ फन्ड 7.2बाट 7.9 पुगेको छ। क्रेडिट टु डिपोजिट रेसियो 86बाट 84 मा झरेको छ, जसले के भन्छ भन्दा लेन्डिङ क्यापासिटी यसको बढ्दैछ भन्ने देखिन्छ। बेस रेट 10.48 रहेको छ भने इन्ट्रेस्ट रेट स्प्रिड 4.19 रहेको देखिन्छ, जुन 0.21 चाहिँ झरेको हो है। अब समग्रमा फन्डामेन्टल रिपोर्ट चाहिँ सन्तोषजनक छ है। यतिको रिपोर्ट अहिले ब्याङ्कहरूको जुन एउटा कठिन परिस्थिति भोग्या हो नि त ब्याङ्कहरूले, हैन, त्यो कठिन परिस्थितिका बीचमा पनि राम्रो सुधार गरेको छ। यो एउटा उपलब्धि कुरा हो। त्यही भएर फन्डामेन्टल्ली यो डिसस्याटिस्फाइड हुनुपर्ने रिपोर्ट चाहिँ छैन। अब टेक्निकल अवस्था चाहिँ के छ त, अहिले किन्दा हुन्छ कि हुँदैन कि, अनि प्राइसले के बताउँछ त्यो कुराहरू अलिकति गरौँ हैन। अब यो कुराहरू गर्दाखेरि चाहिँ अहिले NICA एसियाको रिपोर्ट एकचोटि हेरौँ।
हिजोको क्यान्डल एउटा ह्याङ्गिङ म्यान क्यान्डल अर्थात् माथि बजार माथि जाँदै गर्दा एउटा ह्याङ्गिङ म्यान बनेको छ डोजी क्यान्डल साइकोलोजी सहितको होइन। यो हिसाबले चाहिँ बजारमा एउटा लिक्विड फेजमा बजार चलिराखेको छ। बजार जस्तै 13 अप्रिल 14 अनि 17 18 19मा चाहिँ एउटा कन्सोलिडेट भएर बसेको छ र बजार केही झर्न खोजेको बजार केही सम्हालिएको देखिन्छ। अबको यो रिपोर्टकै कारणले गर्दा घट्नुपर्ने जरुरत चाहिँ छैन। उही ट्रेन्ड नै नेगेटिभ आयो भने मात्रै हो। मेरो ठम्याइमा यो एउटा फ्ल्याग प्याटर्नको रूपमा केही काम गर्छ। यसले बजार माथि जाँदै गर्दाखेरि केही एउटा केही समय बजारले रेस्ट गरेको छ र अब फर्दर अर्को एउटा महत्त्वपूर्ण रेसिस्टेन्स एरियामा चाहिँ यो जान्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो भनेको चाहिँ लगभग अहिलेको इनिसियल टार्गेट 800 माथि नै यहाँहरूले राख्न सक्ने देखिन्छ यदि बजारले साथ दियो भने। र रिपोर्टले पनि त्यस्तो साथ नदिएको भन्ने चाहिँ छैन। रिपोर्टमा असन्तोष गर्नुपर्ने ठाउँ छैन। टेक्निकल्ली पनि एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन चाहिँ बुलिस नै छ कि महत्त्वपूर्ण ट्रेन्ड लाइन चाहिँ बुलिस नै छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ होइन, महत्त्वपूर्ण ट्रेन्ड लाइन बुलिस छ। अब बाँकी कुरा भनेको चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल चिन्ता गर्नुपर्ने स्थिति देखिँदैन र अहिलेको क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि केही करेक्सनलाई पनि पचाउन सक्ने हो कि भनेर चाहिँ बुल्न सकिन्छ है त। त्यही भएर एउटा लगानी गर्नको लागि एउटा नोटिस योग्य कम्पनी हो, मलाई त त्यही लाग्छ होइन। अनि अर्को भनेको चाहिँ कमर्सियल ब्याङ्क खास ट्रेडर मैत्री त्यति छैन, तर NICA चाहिँ ट्रेडर मैत्री पनि छ के। यसमा चाहिँ केही राम्रा स्विङहरू पनि हामीले देखेका छौँ। हस्त आजको यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्नेछु। धन्यवाद।